चाउचाउ लिन आएको छु टक्क घामले चाहिँ आज के अरे पुरी बनाएको छौँ है। अनि त्यसैले दिदीले चाहिँ पुरी खानुहुन्न अनि दिदीको लागि चाहिँ करेन्ट चाउचाउ लिन आएको छु। ल पसल चाहिँ के भएको छ अहिले बन्द छ कि खुल्लै छ भन्ने। यहाँ चाहिँ मन्दिर छ, जय होस् कुन शिवजी भगवानको जय होस्। घुमे फेरि आउँदैन हेरेर हर पल हर बिहानी टक्क अब यहाँ करेन्ट चाउचाउ दिनु पर्यो। अङ्कल 50 रुपियाँ जाने करेन्ट चाउचाउ छ दिन्न एउटा। रातो कालो दिनु। यो भित्र सेतो हुन्छ हैन? एउटा प्लास्टिक दिनु सानो है। सो गाईहरूले चाहिँ नि खानसाना खानुभयो कि भएन है। अनि अब चाहिँ जाँदैछु, हजुरहरूलाई पुरी बनाइरहेको छु कि उहाँ आज, अनि त्यही भएर दिदी आउनु भएको छ। उसको लागि चाहिँ टक्क करेन्ट चाउचाउ के करेन्ट चाउचाउको बिग फ्यान को हुनुहुन्छ कमेन्टमा भन्नु है। करेन्ट चाउचाउको फ्यानहरू चाहिँ करेन्ट चाउचाउ मन पर्नेहरू चाहिँ टक्क कमेन्ट गर्नु होला। फेरि यहाँबाट चाहिँ अन्धकार बाटो छ जस्तो यहाँ उज्यालो छ, योभन्दा अगाडि चाहिँ अन्धकार छ। कुकुर पनि छ टोक्ने हो तर त्यस्तो छैन कुकुर। एउटा दाइको जस्तै बाइक लिएर आउनु भएको थियो। यहाँ फेरि बत्तीमा सिसी क्यामेरा छ कि मान्छे देखिन्छ बल्छ भने। ल खै आइपुग्यो। हामी चाहिँ यहाँ पनि दोकान थियो, यहाँको चाहिँ बन्द छ कि उहाँ सोल्टी चाहिँ ग्यारेन्टर लगाइरहेछन्। दन्न के छ बेना? हजुर के गरेको? ब्लग हो। ब्लग रमाइलो दिन सबै गए। चाउचाउ ल धन्यवाद। ल हाई भन्दैन त? हाई। ल बाई। ओइ त कति भिडियो बनाउँदै हिँड्छस् हो? हावाको खान्छ हेरौँ कस्तो हावा हुन्छ? अन्त के पोस्ट गर्छस्? केमा? युट्युबमा। ल भन्छ मेरो कति थुप्रै भइसक्यो। युट्युबमा हान्छ अरे ल। के भनेको? म बिमारी छु भन्नुहोस्। गाइजहरूले सहयोग गरिदिनु आज बिहान घुम्न गएको गाई छ म 3 घन्टा जति। अहिले त धेरै पेट दुख्यो, बिमारी मान्छे बाहिर निक्लिरहनु नमिल्ने। त्यसरी सुनिँदैन। ल अब भन्नुहोस्। अहिले बिहान म घुम्न गएको गाई, अहिले धेरै नै पेट दुख्यो, बिमारी मान्छे बाहिर निक्लिँदाखेरि अहिले त धेरै पेट दुख्यो। यी पटुका सटुका बाँधेर बसेछु। छोरो पनि थकित त भएर आज गाइजको त अनुहार राम्रो भयो भने क्यामेरा कालो थियो। स्याटरडेको दिन घुमाउन लगेको थिएँ।
गाइज मेरो चाहिँ बुटले गाइज अब म भन्छु अब मेरो पनि छ त रिसाए छोरो ओइ यहाँ जलिको म त यो मोबाइलमा काम गाइज मेरो चाहिँ जुत्ताले होइन नङ सबै दुखेछ गाइज अनि मेरो नङ पनि गयो है गाइज मलाई त हाँस उठ्यो यसको ल तपाईँ के भन्न चाहन्छन् तपाईँ मेरो बुढी र सालीले साह्रै गुनासो गरे तपाईँहरूको बुढी र सालीलाई कहिले पनि घुमाउन नपठाउनु होला हामी अनुरोध गर्दछु कोही बिरामी हुने कोहीको खुट्टा दुख्ने कोहीको के भात पनि मैले पकाएँ आज पुरी पनि मैले पकाएँ तर खानु पनि मैले नै खाएँ अरूले खाएन ल गाइज अब काइरा बोल्दै होला नसुतेको भए ल गाइज म चाहिँ ल गाइज है फेरि पछि भेटौँ ल बाई बाई अब अहिले खाने ल सो तपाईँको आज होइन परिचय भयो होला होइन अब जाँदैछौँ अब सोल्टीसँग पनि परिचय गर्नुपर्छ चट्ट यहाँ के भइरहेको छ ल यहाँ के भइरहेछ यहाँ के भइरहेछ यहाँ ल ल हान्दिनँ त राख ल ल म पनि गएँ बोल्नु न त यहाँ पहिला नाम के छ भन्न भाइ कुशल विगत त्यहाँ अहिले युट्युबमा हेरेर सब्सक्राइब गरिदिनु ल त्यहाँ सतान हेर्दा भाइ युट्युबमा हेर्नु भाइ तिम्रो आइडी कतिको रहेछ कतिजना फलोवर्स रहेछ 4 जना दाइ 4 जना थेतले छोड्दियो भाइ ए अखरको तपाईँकोले गर्दा अलिकति भयो भने गर्छ नि हाम्रो हेर न भाइ कतिजना छ हामीले भिडियोमा हाले पनि मान्छेसँग कतिजना हेर्ने यस्तो मोबाइलले भिडियो बनाएर हुँदैन क्या भाइ भाइ आइफोन चाहिन्छ गएर कतिको छ क्यामेरा केही देख्दैन त आइफोन किन भाइ आइफोन दसैँमा बनाऊ भाइ त्यो पारी गाउँमा मरेको त्यो